तिमीले रेकर्ड गरेको भिडियो त हेरिराख्यौ नि मजाले छ सर। त्यही त भिडियो पनि हेर्ने गर है, बुझेन भने मलाई सोध नि। सब्सक्राइब गर्ने, सब्सक्राइब गर्यो भने सबै भिडियोहरू राखेको आउँछ। मैले सबै भिडियोहरू राखिदिन्छु अहिलेसम्म पढाएको केमिस्ट्रीको पनि, केही छुटे छैन। ल है, पहिला रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट हामीले यो प्र्याक्टिकलमा नि गर्नुपर्छ होइन, अगाडि पछि यो थ्योरीमा नि गर्नुपर्छ। कहिलेकाहीँ 4 मार्क्समा सोध्छ कि लङ क्वेसन तिमीहरूको हो। यसको मेन एक्सपेरिमेन्ट भनेको यसको के काम हो, मेन टु मेजर द भेलोसिटी अफ द साउन्ड हो। हामीले ल्याबमा नि गरिन्छ र स्पिड अफ साउन्ड, भेलोसिटी अफ साउन्ड पनि मेजर गरिन्छ यो एक्सपेरिमेन्टबाट, रेजोनेन्स ट्युब एक्सपेरिमेन्टमा। र यसको कन्स्ट्रक्सन हेरौँ त, एउटा यसको एउटा राम्रो ओपन ट्युब हुन्छ, यो वुडन बक्स, यो ट्युब मेटालिक ट्युब हो होइन, मेटालिकको ट्युब हुन्छ हो, जहाँ हामीले पानी राख्छौँ कि यो वाटर लेभलहरू देखाएको हो। अनि यसको साइडमा यो पनि यो सानो ट्युब नै हो, पर्मानेन्ट यसको साइडमा राखेको हुन्छ, यसको वाटर लेभल चेक गर्नलाई हो। यसको जति वाटर, किनकि यो देखिँदैन बाहिरबाट, यो त मेटालिक ट्युब हो, यसमा वाटर लेभल हामीले देखिँदैन बाहिरबाट हो। यो त्यो बाहिरबाट देख्न यो पर्मानेन्ट यो देखिन्छ कि यो ट्रान्सपारेन्ट ट्युब यो राखेको हुन्छ, यसको वाटर लेभल र यो ठ्याक्कै यो यहाँ छ भने यसले यहाँ देखाउँछ यसरी। हामीले यो चाहिँ हेर्न मिल्छ, यो मिल्दैन, यो किनकि यो के छ मेटालिक ट्युब हो, यो बाहिरबाट देखिँदैन, यो देखिन्छ। यसको ट्युब यदि पानी यहाँसम्म आछ भने यसको यति पानी छ भन्ने देखिन्छ हो, यहाँ देखाउने यसको काम हो।
अब मिटर स्केलको काम भनेको त्यही लेभल अफ वाटर चाहिँ कति वाटर लेभल यो सपोज मानौँ यो 10 20 30 40 सेन्टिमिटर 50 सेन्टिमिटर 60 70 80 यो कहाँसम्म छ भने वाटर लेभल अथवा लेन्थ अफ द इयर कलम हो यति बाँकी वाटर छ भने यति बाँकी त इयर कलम हो लेन्थ अफ द इयर कलम अथवा लेभल अफ वाटर लेभल मिटर स्केलले चेक गर्ने कति छ भनेर हो अब यो रिजर्भोयर भनेको यो मुभेबल हो यो सबै फिक्स्ड हो सबै फिक्स छ यो चाहिँ मुभेबल हो यो स्ट्यान्डर्ड राखेको छ यो तल माथि गर्न सकिन्छ यो रिजर्भोयर यसको काम भनेको वाटर लेभललाई तल माथि गर्ने के तल वाटर लेभललाई माथि पनि वाटर लेभलको राइज गर्न सकिन्छ अथवा लो गर्न सकिन्छ यसको काम हो रिजर्भोयरको काम अब यो भनेको रबर ट्युब हो नि पानी यहाँबाट आइरहेछ पानी यता पनि गइरहेछ अनि यहाँबाट पानीको के भन्छ पानीको लेभल कन्ट्रोल गर्ने यसले रिजर्भोयर तल माथि गर्ने यो यसको कन्स्ट्रक्सन भयो यो वुडन बक्स भयो हो एउटा मेटालिक ट्युब छ त्यसको साइडमा के छ यसको एउटा पर्मानेन्ट ट्रान्सप्यारेन्ट ट्युब छ हो जसको काम भनेको वाटर लेभल चेक गर्ने वाटर लेभल यतिसम्म छ भने यसले यतिसम्म देखायो भने हुन्छ के हामीले यो चाहिँ बाहिरबाट देखिँदैन कति वाटर लेभल छ भनेर यो ट्युबमा हो यसको यति छ भन्ने कुरा यसले देखाउँछ यो ट्युबले हो अनि यो मिटर स्केलको काम भनेको वाटर लेभलको हाइट चेक गर्ने हो कति वाटर लेभल छ अथवा लेन्थ अफ द इयर कलम कति छ त भित्र इयर लेभल कति छ त भन्ने कुरो र रिजर्भोयरको यसको काम भनेको के गर्ने हो टु के अरे लेन्थ अफ द इयर कलम चाहिँ अथवा लेन्थ अफ द इयर कलमलाई एडजस्ट गर्ने अथवा वाटर लेभललाई एडजस्ट गर्ने काम हो यसको काम भनेको रिजर्भोयरको है तिमीहरूको प्र्याक्टिकलमा नि गरिन्छ प्र्याक्टिकल गर्यो भने सजिलो हुन्थ्यो प्र्याक्टिकल गरेको भए पहिले अब म यहाँ भन्छु है अब तिमीहरूको सुरुमा के गरिन्छ एक्सपेरिमेन्टमा हामीले ट्युनिङ फर्क भनिन्छ नि तिमीहरूले ट्युनिङ फर्क थाहा छ नि हैन ट्युनिङ फर्क यस्तो सेपमा हुन्छ ट्युनिङ फर्क यहाँ ल्याएर राख्छौ यो ओपनिङको यसमा छोडेनौ तिमीले प्र्याक्टिकलमा गर्दा यहाँ यसको ओपनिङमा यहाँ ल्याएर राख्छौ यसरी हो ओपनिङ भयो ट्युनिङ फर्क ल्याएर भाइब्रेट गराएर के रबर प्याडमा भाइब्रेट गराउँछौ ट्युनिङ फर्कलाई अनि यहाँ ल्याएर राख्छौ र वाटर लेभल फर्स्ट कन्डिसनमा वाटर लेभल त तिमीले ओपनिङको नजिकसम्म पुर्याउँछौ यसले गरेर हैन यसको काम भनेको अब तिमीले यसले माथि लाँदाखेरि यसको माथि जाँदाखेरि यसको वाटर लेभल पनि बढ्दै जान्छ तर यहाँ चाहिँ यो रिजर्भोयरमा के हुन्छ वाटर लेभल घट्छ फेरि किनकि यो वाटर लिएर जानु पर्यो नि फेरि सबै माथि बढ्नलाई यसलाई माथि लान्छौ यहाँ वाटर लेभल रिजर्भोयरमा वाटर लेभल घट्दै जान्छ भनेको चाहिँ के हो वाटर लेभल अब माथि बढ्छ यसरी बढ्दै जान्छ यहाँ पनि बढ्दै जान्छ यहाँ पनि बढ्दै जान्छ र सपोज मानौँ वाटर लेभल यसरी आयो त्यहाँसम्म आयो मानौँ यो भयो यो पन्टी भयो मानौँ यहाँसम्म आयो वाटर लेभल यो पोजिसन भनौँ एक्स हो मैले ल्याएँ वाटर लेभल चेक गर्दै गएँ भाइब्रेसन गरेँ ट्युनिङ फर्कमा गरेँ हो ट्युनिङ फर्कलाई भाइब्रेट गराएँ यहाँ ओपनिङमा राखेँ हो अब भित्र इयर मोलिकुलहरु त भाइब्रेट हुन्छ हो इयर मोलिकुल भाइब्रेट हुन्छ र साउन्ड सुनिन्छ नि त यहाँ त इयर मोलिकुल छ यतिमा हो इयर मोलिकुल भाइब्रेट गर्दै गएँ साउन्ड सुनिन्छ फेरि मैले भाइब्रेट गराएँ र एउटा यस्तो पोजिसनमा जब मैले वाटर लेभल एडजस्ट गर्दै जान्छु एउटा यस्तो पोजिसन भने एक्स पोजिसनमा आएपछि यहाँ देखिन्छ देखिदैन हैन यतापट्टि गराएँ मैले हजुर उताको देखेन उतापट्टि फिगर पनि यता गराएँ मानौ यो वाटर लेभल भयो एक्स पोजिसनमा मैले वाटर लेभल माथि तल एडजस्ट गर्दै गएँ माथि तल यसको लेभल बढाउँदै गएँ हो चेक गर्दै गएँ के मैले फेरि एकचोटी टायर ट्युनिङ फर्क भाइब्रेसन गराएँ यहाँ आने यहाँ राखेको ओपन टिपमा साउन्ड सानो साउन्ड आइरहेछ भाइब्रेसन साउन्ड आइरहेछ मजाले आइरहेछ तर फेरि मैले चेक गर्दै जाँदाखेरि एक्स पोजिसनमा आएपछि सपोज मानौँ इमेजिन वाट एक्स पोजिसनमा आएपछि यसको भाइब्रेसन म्याक्सिमम साउन्ड सुनाइदियो मलाई जब मैले भाइब्रेसन गरेर ट्युनिङ फर्क यहाँ ल्याएर राखेँ र वाटर लेभल एक्स पोजिसनमा आएपछि टिपको मलाई म्याक्सिमम साउन्ड सुनाइदियो त्यो भन्न खोजेको के हो त्यहाँ रेजोनेन्स अकर भयो अगाडि मैले गरिराखेँ यसलाई वाटर लेभललाई रेज गरेर राखेँ वाटर लेभल बिस्तारै बढाउँदै गएँ मैले ट्युनिङ फर्कलाई भाइब्रेट गराएर ट्युबमा राखेँ त्यहाँ साउन्ड आइराख्यो सानो साउन्ड इन्टेन्सिटी अलिअलिको साउन्ड आइराख्यो तर एउटा पोजिसन एउटा यस्तो पोजिसन एक्स पोजिसनमा आइसक्यो वाटर लेभल हो वाटर लेभल यहाँ एक्स पोजिसनमा आइसकेपछि म्याक्सिमम साउन्ड सुनाइदियो क्या मैले भाइब्रेट गरेर राखेँ साउन्ड म्याक्सिमम सुनाइदियो भन्न खोजेको के हो त्यो ट्युनिङ फर्कले प्रोड्युस गरेको फ्रिक्वेन्सी भनेको पिरियोडिक फोर्स एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र भित्र इयर मोलिकुल त भाइब्रेट भइराछ हो यति त इयर मोलिकुल छ इयर मोलिकुल भाइब्रेट भएको फ्रिक्वेन्सी के भयो म्याच भयो दुईटाको फ्रिक्वेन्सी म्याच भइसकेपछि अब इयर मोलिकुलहरु म्याक्सिमम तालले भाइब्रेट हुन्छ अथवा साउन्ड के हुने भयो म्याक्सिमम सुनिने भयो
किन एम्प्लिट्युड बढ्नु भनेको साउन्डको इन्टेन्सिटी बढ्नु हो। किनकि रेजोनेन्समा के हुन्छ एम्प्लिट्युड बढ्यो भनेको इन्टेन्सिटी अफ साउन्ड बढ्यो, हामीलाई म्याक्सिमम साउन्ड सुनिदियो, यो पोजिसन एक्स मा आएछ। फर्स्ट कन्डिसन अफ रेजोनेन्स भन्छ यो हो। प्र्याक्टिकल गर्ने यही हो है। तिमीले ट्युनिङ फर्क एउटा लिन्छौ, ट्युनिङ फर्कलाई रबर ब्यान्डमा लगाएर भाइब्रेट गराउँछौ र यहाँ ओपन इनमा ल्याएर यसरी ओपन इनमा ल्याएर यसरी यसलाई टच त गर्दैनौ, यही हो, यसले सम्झियो, यो ट्युब सम्झियो हो। यसको ट्युबमा ल्याएर तिमीले भाइब्रेट गराउँछौ हो, र यहाँ एयर मोलिकुल अब यसको ट्युनिङ फर्कको भाइब्रेसनको कारणले, यसको फोर्स भाइब्रेसनको कारणले यहाँको एयर मोलिकुल भित्रको के हुन्छ, एयर मोलिकुल भाइब्रेसन आउँछ र मैले जब वाटर लेभल एडजस्ट गर्दै जान्छु अथवा लेन्थ अफ द एयर कलम एडजस्ट गर्दै जान्छु एउटा यस्तो कन्डिसनमा, यो मैले सपोज मानौँ एक्स पोजिसनमा आएपछि मैले भाइब्रेसन म्याक्सिमम सुन्छु। अब म्याक्सिमम साउन्ड सुन्छु मैले, यहाँ लाउड साउन्ड सुन्छु। त्यो भनेको के हो, रेजोनेन्सको कन्डिसन हो। कस्तो रेजोनेन्स कन्डिसन, जति कसरी भयो, यसको फ्रिक्वेन्सी एक्सटर्नल पिरियोडिक एक्सटर्नल फोर्सको फ्रिक्वेन्सी र भित्र भाइब्रेसन एयर भाइब्रेसनको फ्रिक्वेन्सी के भयो, म्याच भयो। म्याच भएपछि मैले लाउड साउन्ड सुन्यो, यसलाई भन्छ फर्स्ट रेजोनेन्स भन्छ हो। अब यसमा कस्तो वेभ फर्म भयो, तिमीले एन्टिनोड र नोड स्टेसनरी वेभ नै हो फर्म हुने हो। एउटा भयो वेभ दियो, वेभ भयो, इन्सिडेन्ट भयो। अब हेर्दै यसले त क्लोजिङको जस्तो बिहेभियर गर्ने, हेर्दै क्लोज ओपन ट्युबको जस्तो। यो यसको लागि, यो ट्युबको लागि यो के हो, क्लोजिङ हेर्दै यो ओपन हैन त हो कि हैन। यसलाई मैले क्लोजिङ जस्तो बिहेभियर गरेन, यहाँ त वाटरले भरेन त यो हो। एउटा यताको तलको क्लोजिङ भयो, मैले सपोज मानौँ यसलाई लेन्थ L1 भन्नु हो। अब हेर्नु त यसको लागि त ओपन क्लोज ट्युब जस्तो भयो नि। अब यहाँ यसमा के हुने भयो, फर्स्ट रेजोनेन्समा के हुने भयो, फर्म यसरी फर्म हुने भयो, यस्तो वेभ फर्म हुने भयो। हामीले गर्ने नि फन्डामेन्टल मोड ठ्याक्क यो फर्स्ट रेजोनेन्समा यसरी फर्म हुने। एउटा एन्टिनोड एउटा नोड, तर के छ, इन्ट करेक्सन छ। इन्ट करेक्सन पनि आउने भयो। अब यो त लेन्थ अफ द एयर कलम भयो, यति भनेको के हो, सी इन्ट करेक्सन ई, यो कन्डिसन। L1 भनेको लेन्थ अफ द एयर कलम यति एयर छ, यो ई भनेको इन्ट करेक्सन। फर्स्ट रेजोनेन्समा के फर्म हुने भयो, यस्तो फिगर हुने भयो फन्डामेन्टल हो। यो फर्स्ट कन्डिसन अफ रेजोनेन्स हो। यो कन्डिसनमा के हुने भयो त, L1 प्लस E इक्वल टु के हुने भयो, यो भनेको कति हुन्छ, यो कति हुन्छ, ल्याम्डा by 4 हो, ल्याम्डा बाइ, यहाँ देखियो है अझै, L1 प्लस E इक्वल टु ल्याम्डा बाइ 4 भयो। यो फर्स्ट कन्डिसन अफ रेजोनेन्स भयो। अब सेकेन्ड कन्डिसनमा के हुन्छ, अब तिमीले वाटर लेभल त यहाँ अलि नजिकमा ल्यायो, अब तिमीले वाटर लेभल के गर्छौ, यहाँको घटाउँदै जान्छौ भनेको लेन्थ अफ द एयर कलम बढाउँदै जान्छ हो। लेन्थ अफ द एयर कलम बढाउँदै जान्छ अथवा वाटर लेभल घटाउँदै जान्छ भनेको यसलाई लोअर गर्दै जान्छ, यसलाई तल सार्दै जान्छ, यसको पनि तल सार्दै जान्छ, तर वाटर रिजर्भरमा माथि बढ्दै जान्छ। र यस्तो कन्डिसन आउँछ, फेरि एउटा यस्तो कन्डिसन आउँछ, पहिला अब यो झार्ने बित्तिकै साउन्ड त फेरि सुनिदैन, अलि मधुरो सुनिन्छ। अब तिम्रो वाटर लेभल घटाउने बित्तिकै र फेरि यसरी एडजस्ट गर्दै आउँदा घटाउँदै आउँदा एउटा पोइन्टमा के आउँछ, फेरि यस्तो आइन्छ। यहाँ देखाएँ मैले यो फिगर। यसलाई मेट्दिनु, यसलाई थोरै मेट्दिनु, मेट्दा हुन्छ हैन। अब के देखियो भन्दाखेरि वाटर लेभल घटायो तिमीले। अब एउटा पोइन्ट y भन्ने पोइन्टमा आएपछि फेरि एउटा रेजोनेन्स देखियो भनेको कस्तो देखिन्छ, अब कस्तो फर्म हुन्छ भन्दाखेरि यसरी फर्म भयो। यसरी फर्म हुन्छ। यो भनेको फर्स्ट ओभरटोन क्लोज्ड अर्गान पाइपको। अब तिमीले वाटर लेभल घटाउँदै जायो, मैले ट्युनिङ फर्क हाने, यहाँ गए, फेरि राख्दाखेरि एउटा यस्तो सर्टेन पोइन्टमा वाटर लेभल एडजस्ट गर्दै जाँदाखेरि घटाउँदै जाँदाखेरि एउटा y भन्ने पोइन्टमा पुगिसकेपछि फेरि अर्को साउन्ड एकदम लाउड साउन्ड सुनाइदिन्छ हो। त्यो कन्डिसन भनेको सेकेन्ड रेजोनेन्स हो। सेकेन्ड भनेपछि यसको लेन्थ कति भयो, अब लेन्थ अफ द एयर भाइब्रेसन L2 मान, अघि L1 थियो किनकि लेन्थ अब बढ्यो नि, L2 थियो, ल्याम्डा त सेम हुन्छ, वेभ लेन्थ त्यही हो। फेरि अब यसको कति हुने भयो, ल्याम्डा भन त, अब L2 प्लस E इक्वल कति हुने भयो, 3 ल्याम्डा बाइ 4 हो, 3 ल्याम्डा बाइ, हो कि हैन।
हो भनेपछि हेर्ने तिमीहरुको प्र्याक्टिकलमा नि यही आउँछ ठ्याक्कै L1 यदि सपोज वाटर लेभल यहाँ छ हैन वाटर लेभल भनेको लेन्थ अफ द एयर कोलम यदि L1 17 सेन्टिमिटरमा आउँछ भने तिमीहरुको L1 चाहिँ 17 सेन्टिमिटरमा रेजोनेन्स आउँछ भने अर्को रेजोनेन्स हेर्ने L1 17 सेन्टिमिटरमा आउँछ रेजोनेन्स फर्स्ट रेजोनेन्स यतिमा आउँछ भने अर्को रेजोनेन्स ठ्याक्कै 3 टाइम्स आउँछ के तिमीहरु 17 त्यहाँ कति आउने भयो 51 सेन्टिमिटरमा सेकेन्ड रेजोनेन्स हुन्छ हेर्दै 3 टाइम्स हेर्दै ठ्याक्कै अघि फर्स्ट टाइमले 17 सेन्टिमिटरमा आउँथ्यो भने L1 लेन्थ 17 सेन्टिमिटर हुँदाखेरि वाटर लेभल यहाँ यति हुँदाखेरि वाटर लेभल यहाँ आउँदाखेरि भनेको सपोज मानौ 17 सेन्टिमिटर छ हो 17 सेन्टिमिटरमा आथ्यो भने सेकेन्ड फर्स्ट रेजोनेन्स 17 सेन्टिमिटर आथ्यो भने सेकेन्ड रेजोनेन्स ठ्याक्कै 3 टाइम्सले बढ्दै आउँछ यी 3 इन्टु टाइम्स हो त प्र्याक्टिकलमा पनि ठ्याक्कै आउँछ पोइन्टको तलमाथि अलिअलि त इरर त आइहाल्छ 51 52 53 त्यस्तो माथि इरर आइहाल्छ त्यो इरर क्याल्कुलेट गराइहाल्छ प्र्याक्टिकलमा यस्तो आउँछ फर्स्ट रेजोनेन्स मैले मानौं 17 सेन्टिमिटरमा आयो यहाँ आएर 17 सेन्टिमिटरमा आउने हो सेकेन्ड रेजोनेन्स कतिमा आउनु भयो त्यसको 3 टाइम्स 3λ/4 यसमा सुनिन्छ हो र यसरी क्याल्कुलेट गरिन्छ यहाँबाट आयो L1 + E L2 + E आयो यहाँबाट तिमीले निकाल्न सक्छौ अब के निकाल्न सक्छौ हेर्नु दुईटालाई अब गर त भ्यालु कति आउँछ सबट्र्याक्ट गर त कति आउँछ L2 - L1 गर त कति आउँछ दुईटालाई सबट्र्याक्ट गर्यो भने 3λ/4 - λ/4 आउँछ आउँछ हो कति आउँछ यो फिगरमा मैले बुझेँ कि बुझेन पहिला भन त बुझ्छ सर बुझे छैन हैन L2 - L1 कति आउँछ ल भन त L2 - L1 = 3λ/4 सबट्र्याक्ट गर्छौ न कति आउँछ 3λ/4 - λ/4 भनेको λ/2 आउँछ λ/2 आउँछ λ/2 आउँछ भनेपछि लैम्डा भनेको कति हो 2L2 - L1 अब हाम्रो थाहा छ फेरि v भनेको भेलोसिटी भनेको अफ साउन्ड भनेको लैम्डा f हो f के हो फेरि फ्रिक्वेन्सी अफ कसको फ्रिक्वेन्सी हो ट्युनिङ फर्कको फ्रिक्वेन्सी जुन ट्युनिङ फर्कले हामीले भाइब्रेट गराएको थियो नि यो f थियो फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी यो भनेपछि यहाँबाट आयो के आयो v = लैम्डा को भ्यालु लाग्यो भनेपछि 2f L2 - L1 आयो भेलोसिटी अफ साउन्ड तिमीले प्र्याक्टिकलमा यसरी हो किनकि हेर्दी फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क नन हुन्छ L2 तिमीले यहाँबाट निकाल्यो 51 भनेर मैले अघि भने नि सपोज L1 पनि तिमीले निकाल्यो यी भेलोसिटी अफ साउन्ड आइहाल्यो प्र्याक्टिकलमा यसरी नै हो भने ठ्याक्कै ल्याबमा पनि तिमीले लेन्थ निकाल्छौ पहिला L2 लेन्थ अफ द इयर कलम हो अर्को L1 फर्स्ट रेजोनेन्सको इयर कलम रेजोनेटिङ लेन्थ अफ द इयर कलम त्यो निकाल्छौ यसको भ्यालु नन हुन्छ यो नन हुन्छ f भनेको फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्कको झन् ननै हुन्छ त्यहाँ लेखेकै हुन्छ 256 हर्ज 512 हर्ज भनेर यसरी त्यो गरेपछि भेलोसिटी आयो यति हो यसको भेलोसिटी अफ साउन्ड टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड एट दैट टेम्परेचर कुन टेम्परेचर हाम्रो रुम टेम्परेचर त्यतिखेर हामीले रुम टेम्परेचरमा गरे हुन्छ नि हैन त्यो टेम्परेचर ल अब यसमा केही छ मैले लेखिदिनु पर्छ यो कि तिमीले लेख्न सक्छौ ल भन त मैले लेखिदिनु पर्छ यो सुधी मैले लेखिदिनु पर्छ यो लेखिदिनु सर लेख्नु पर्छ पर्छ पहिला मैले यो भनेको बुझे कि नै यो कन्स्ट्रक्सन सर र यो फेरि भन्दिनु पर्छ प्रोसेस भन्नु न सर फेरि ल लेखौँ ल लेखिदिएपछि थाहा हुन्छ म सर्टकटमा लेख्नु प्रयास गर्छु है सकभर ल लेखौँ यसलाई त्यसपछि यो फिगरलाई मेट्दा हुन्छ मैले अहिले फिगरको सर इम्पोर्टेन्ट क्वेशन हो यो कहिले काहीँ सोधिरहेको छ यो सजिलो छ कि एकदम सजिलो छ तिमीले यो प्र्याक्टिकलमा नि गर्नुपर्छ प्र्याक्टिकल गर्यो भने त झन् तिमीलाई इजी बुझ्न इजी सजिलो हुन्छ प्र्याक्टिकल त अब कलेजै भएन त्यही त यो अहिले बुझिस् कि नै पहिला भन त प्रोसेस बुझ्यो ल अब लेख्दै गएपछि झन् बुझिन्छ ल यो फिगर मेट्दिन त्यसो भयो अहिले बनाउनु पर्छ हाइटको फिगर के त्यो के चाहिँ
प्रसिड के भनेको तैँले साइडमा बनाउनु भएको नि फिगर पछि बनाएको त्यो अँ दुईटा अँ त्यो त पछि बनाउँदा भइन्छ अँ यो नि बनाउनु पर्छ है यो नबनाइ नि हुँदैन ल यो फिगरलाई मेटिदिन्छु मैले मेन फिगरलाई यो फिगर बनाऊ न ल यो फिगरलाई यो प्रोसिडियर मात्रै छापाउने हो ल यो फिगर चाहिँ राम्रोसँग बनाऊ बनाउने भने हो त पनि यो पनि बनाउने यो दुईटा यो त बनाउनै पर्यो नि त First resonance. Here was plus C is equal to lambda by 4 भयो यति भनेको lambda by 4 यो फेरि पानीको लेभल घटायो मानव y पोजिसनमा आयो अलि राम्रोसँग बनाऊ है यो फिगर अलि राम्रो भएन यो L2 यो इन्करेक्सन C E भन्नु है हामीले E माने है हैन E यो L2 है L2 plus E is equal to यति कति भयो 3 lambda by 4 यो भनेको फिगर सेकेन्ड रेजोनेन्स फर्स्ट रेजोनेन्स सेकेन्ड रेजोनेन्स ल यसको कन्स्ट्रक्सन पहिला it consists of a metallic tube or a glass tube whose upper end is open. Let me check on it. Tube whose upper end is open and lower end is connected with rubber tube. The rubber tube is connected with reservoir. Reservoir में connected छ हो अनि अर्को reservoir filled with water भनौं न filled with water. अर्को के छ meter scale. The meter scale is attached. The meter scale is attached to the side of the tube. To the side of the
tube which measures the length of air column. Length of the air column अथवा water level भने नि भयो, air column को length भने पनि भयो. Oh, the length of the air column is adjusted by raising or lowering. त्यो वाटर लेभललाई कसरी एडजस्ट गर्ने, त्यो मुभेबल कि रिजर्भोयर बाइ रेजिङ अर लोवरिङ द रिजर्भोयर. यति भयो यसको construction. थोरै छ. It consists of a metallic tube whose upper end is open, माथिको end त्यो ट्युबको, and lower end is connected with rubber tube. तल रबर लगाइरहेको ट्युबमा. And the rubber tube is connected with reservoir. The reservoir is filled with water, and the meter scale is attached to the side of the tube, which measures the length of the air column. Length of the air column हामी त्यहाँ मेजर गर्छ नि हैन, अथवा लेभल अफ द वाटर लेभल. अनि द लेन्थ अफ द एयर कलम त्यसलाई कसरी एडजस्ट गरिन्छ तल माथि बाइ रेजिङ अर लोवरिङ द रिजर्भोयर. यति भयो यसको कन्स्ट्रक्सन. ठीक छ. यो भयो, यो मेट्दिम. Yes, sir. मेट्दा हुन्छ यो सबैलाई. एकछिन ल. ल एकछिन ल, म एकछिन कुरे. एकछिन बस्नु है. ल भयो. छैन. त्यो छिटो गर्छु. ल है मैले मेट्दिएँ. यो फिगर मेट्दिउँ. यो फिगर सजिलो हुन्छ मलाई. फिगर मेट्दिउँ, साइडको फिगर. Yes, sir. हुन्छ. ल है ल. वर्किङमा अब to find the velocity of sound in air भने नि हुन्छ. Find the velocity of sound in air. The water level is brought near the open end of the tube. By raising the reservoir. माथि लाँदाखेरि रिजर्भोयर माथि लाँदाखेरि पानीको लेभल पनि माथि जाने भयो ओपन एन्डको. By raising the reservoir. हो. अब अर्को the vibrating tuning fork is held over the top of the tube and water level is so adjusted that the loud sound is heard
मैले सिधै डाइरेक्टली है सर्टकट गर्नलाई मैले यहाँ फ्रिक्वेन्सी म्याच के भनिनँ मैले यहाँ इयर मोलिकुलर भाइब्रेट भएर फ्रिक्वेन्सी म्याच भयो त्यसपछि रेजोनेन्समा भएर भन्नु सिधै वाटर लेभल इज एडजस्ट गर्दै गर्दा एउटा पोइन्टमा एडजस्टेड दैट द लाउड साउन्ड इज हर्ड at position x, first of position x here, na? At position x, which is the condition of first resonance. First resonance. If L1 is the if L1 is the first resonating length, comma, E is the incorrection of the tube, and lambda is the wavelength of the wave in tube, then L1 plus E is equal to lambda by 4, equation 1. Then if L1 is the resonating length, E is the incorrection of the tube, and lambda is the wavelength of the wave, then a first resonance, L1 plus E is equal to lambda by 4, equation 1. ल्याङ्ग्वेज केही कन्फ्युज छ ल्याङ्ग्वेज मैले इजी तरिका लादैछु यसरी वाटर लेभल एडजस्ट गर्दै गए कि एउटा पोइन्टमा पोइन्ट x भन्नेमा हामीले लाउड साउन्ड सुनियो हो त्यो भनेको फर्स्ट रेजोनेन्सको कन्डिसन हो त्यो कन्डिसनमा L1 plus E is equal to lambda by 4 मैले फिगर देखाएको छु ल यहाँसम्म कसैलाई के कन्फ्युज छ भन्नु बाबु अब सेकेन्ड रेजोनेन्सको सुनौं ठीक छ यो मेटम मेट्दिन कि नै एकछिन है सर ल यो सोधेछ एकचोटी दुई कति चोटी सोधेछ है यो फर्माइसमा दुई तीन चोटी कति चोटी सोधेछ केही छैन यो कन्स्ट्रक्सन र वर्किङ अलिकति लेख्ने हो अरु त सबै म्याथमेटिकल एक्सप्रेसन त तिमीलाई सजिलै मिलाउँछ भयो मेटम अच्छा सर ल भयो सर भयो नाउ फेरि सेकेन्ड रेजोनेन्सको लागि नाउ the water level is lowered by lowering the reservoir until the second sound is heard. Until the second loud sound is heard. Until the second loud sound is heard. Until the second loud sound is heard. So again, until the second sound loud sound again. Second resonance is
again second resonance occur at position y. Now the water level is lowered by lowering the reservoir until the second loud sound is heard. Again second resonance occur at position y. Oh, if L2 is the second resonating, if L2 is the second resonating length अथवा जे भन्ने हुन्छ है second resonating length, यो लेख्न पर्दैन, E is the incorrection and lambda is the wavelength भनेर यो अगाडि लेखिसके त्यही भएर if L2 is the second resonating length, then its second resonance L2 plus E is equal to 3 lambda by 4. Equation 2. Putting the value of lambda by 4, putting the value of lambda by 4 from equation 1 in equation 2, we get यो माथि मैले मैले कति हुन्छ L2 plus E is equal to 3 lambda by 4 को भ्यालु कति थियो L1 plus E थियो हैन यति हो अथवा सबट्र्याक्ट गर न यो त हामी इन्करेक्सन निकाले पहिला सबट्र्याक्ट गर यो पहिला इन्करेक्सन निकाल्ने हुन्छ सबट्र्याक्ट गर न पहिला यो भयो है पछि गर है पछिको लागि चाहिँ म सबट्र्याक्ट गर्न बिर्सेछु सबट्र्याक्टिङ इक्वेसन 1 from equation 2 गर है मैले त इन्करेक्सन पहिला पछि गर्नु पर्छ है पहिला सबट्र्याक्ट गर v निकाल्न पर्यो नि हामीले सबट्र्याक्टिङ इक्वेसन 1 from 2 we get कति हुन्छ L2 plus E minus L1 minus E is equal to 3 lambda by 4 minus lambda by 4. Incorrection cancel भयो L2 minus L1 भनेको कति आयो lambda by 2 आयो भनेपछि lambda is equal to कति आयो 2 L2 minus L1 आयो यो इक्वेसन 3. If v is the velocity of sound, if v is the velocity of sound in ear, then v is equal to lambda f, where f is the frequency of tuning fork. Frequency of tuning fork. ल अब भ्यालु पुट गर इक्वेसन 3 बाट ल्याम्डा को भ्यालु पुट गरे भने therefore v is equal to ल्याम्डा को भ्यालु कति भयो 2f L2 minus L1. अब यो पनि नोन हुन्छ यो नन हुन्छ यो पनि नोन हुन्छ v फाइन्ड गर्न सकिन्छ प्र्याक्टिकल by knowing the value of f L2 and L1 velocity of sound here can be determined. फर्मुला याद गरिराख्ने v is equal to 2f L2 minus L1. L2 भनेको सेकेन्ड रेजोनेटिङ लेन्थ
अथवा सेकेन्ड रेजोनेन्समा लेन्थ अफ द इयर कलम, यो L1 फर्स्ट रेजोनेन्समा लेन्थ अफ द इयर कलम, F भनेको फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क, यो भनेको त भेलोसिटी अफ साउन्ड इन इयर। अब इनकरेक्सन पनि निकाल्न सकिन्छ, यसरी इनकरेक्सन पनि निकाल्न सकिन्छ। यो भयो, केही छ यहाँसम्म? ल भन ल। यो मेट रब गर्दा हुन्छ यो? हुन्छ सर। ल फेरि इनकरेक्सन पनि फाइन्ड गर्नुपर्छ, इनकरेक्सन पनि फाइन्ड गर्न सकिन्छ यो ट्युब एक्सपेरिमेन्टबाट, रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट। अघि जस्तै पुटिङ भ्यालु अफ lambda by 4 in equation 3 थियो हैन अघि त्यो L2 plus is equal to 3 lambda by 4 भनेर 3 थियो, 2 थियो, 2 कति 2 हो। putting the value of lambda by 4 in equation we get कति थियो L1 L2 plus E is equal to 3 lambda by 4 थियो। lambda by 4 भनेको कति हो L1 plus E इक्वेसन 1 बाट के इक्वेसन 1 को lambda by 4 पुट गरेको, किनकि इक्वेसन 1 मा L1 plus E is equal to कति थियो lambda by 4 थियो, L2 plus E इक्वेसन 2 मा कति थियो 3 lambda by 4 थियो। यो भ्यालु ल र यो भ्यालु को lambda L1 plus E पुट गर्ने हो सेकेन्ड इक्वेसन मा, अरु के ल यहाँबाट गर कति आयो L2 plus E is equal to 3L1 plus 3E or L2 minus 3L1 is equal to कति आयो 2E आयो। Therefore E is equal to L2 minus 3L1 by 2। इनकरेक्सन यसरी हो, किनकि L2 पनि नन हुन्छ L1 पनि प्र्याक्टिकलमा नन हुन्छ भनेपछि इनकरेक्सन यसरी फाइन्ड गरिन्छ। भनेपछि रेजोनेन्स ट्युबले के डिटरमाइन गर्न सकिन्छ, रेजोनेन्स ट्युब एक्सपेरिमेन्टबाट एउटा भेलोसिटी अफ साउन्ड, अर्को इनकरेक्सन अफ द ट्युब। फर्मुला याद गर्ने, न्युमेरिकलमा सजिलो हुन्छ सम्झिनु। L2 भनेको सेकेन्ड रेजोनेटिङ लेन्थ, L1 भनेको फर्स्ट रेजोनेटिङ लेन्थ। ठीक छ बुझिन्छ? आदर्श बुझिन्छ? आदर्श ढुङ्गेल बुझिन्छ कि नै? बुझिन्छ सर। ल त्यसो भए न्युमेरिकल गरौँ त यो रिलेटेड। कसैलाई के कन्फ्युज छ? समीक्षा के कन्फ्युज छ? समीक्षा छैन सर। छैन नि हैन? ल यो मेट्दिम म न्युमेरिकल गरौँ है एउटा यही रिलेटेड। पहिला सजिलोबाट जाउँ, न्युमेरिकल गरौँ। ल यो मेट है त भने क्वेसन राम्रोसँग ध्यान दिएर उ गर्ने। पहिला इजीबाट जाउँ। क्वेसन नम्बर 1, a resonance tube is resonated with a tuning fork with a
tuning fork of frequency 250 Hz if the length of the first and second resonating length ear column are 32 centimeter and 100 centimeter respectively. Then find the incorrection on the incorrection. ल एन्सर कति आयो? यो सजिलो छ, सिधै फर्मुला लाग्छ भने फर्मुला लाग्दा पनि आउँछ। कति आयो? ल मिलेछ सबिनको। आन्सर आउँछ 2 सेन्टिमिटर अथवा 0.02 मिटर। 0.02 मिटर। सबैको आए? आयो सर। ल यो सजिलो छ, आयो एकजनाले मात्रै भनेको होला यार। ल इच्छाले मात्रै गरे हो त सबै? खै अरुको? इशु आयो? 2 सेन्टिमिटर आयो इशु एन्सर? यस सर। ल सबैको ल अर्को क्वेशन त्यसो भए अलिकति त एक्जाममै आएको क्वेशन यो भन्दा अलिकति हार्ड टाइपको गरौँ ल। ठीक छ, अरुको आयो? यो मेट्दा हुन्छ है त त्यसो भए। ल अर्को क्वेशन गरौँ। एक्जाममै आएको क्वेशन छ यो, अरु दिन लाग्यो मैले। सीधे फर्मुला ला है अहिलेको क्वेशन है, E = L2 - 3L1 भनेर। और in resonance tube experiment, in a resonance tube experiment, the first and second resonance, the first and second resonance positions were observed respectively at 7 centimeter and 52.6 centimeter with a tuning fork of frequency 512 Hz at 27 degrees Celsius. Calculate the velocity of sound in ear at 0 degrees Celsius and the in the correction of the tube and the
in correction of the tube. ल सजिलो छ यो। अब यहाँ टेम्परेचर दिएछ 27 डिग्री सेल्सियस मा भनेछ। फाइन्ड द भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस भन्छ। ल सकिन्छ यो गर्न? इन करेक्सन त आइहाल्छ, L2 - 3L1/2 गरेर आइहाल्यो इन करेक्सन, किनकि L1 दिएछ फर्स्ट रेजोनेटिङ लेन्थ, L2 दिएछ। अब यो सेकेन्ड कन्डिसनको कसरी फाइन्ड गर्ने? यो 27 डिग्री सेल्सियस मा दिइराछ भनेछ। क्वेशन राम्रो छ भने है। फर्क अफ फ्रिक्वेन्सी 512 हर्ट्ज एट 27 डिग्री 27 डिग्री सेल्सियस भनेछ। हाम्रो फाइन्ड गरेछ भेलोसिटी अफ साउन्ड इन एयर इन 0। अब V27 निकाल्न सकिहाल्छ तिमीले। कसरी निकाल्ने? भेलोसिटी अफ 27 डिग्री सेल्सियस मा कति हुन्छ? V27 भनेको हामीले निकाल्ने 2F L2 माइनस L1 हैन त? हो? हो कि हैन? निकाले यही अहिले निकाले यही हो कि हैन? हो सर। ल यहाँबाट V27 आयो। तिमीलाई थाहा छ V को रिलेसन टेम्परेचरसँग कति छ? √T हो। भनेपछि V27 / V0 भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस इक्वल टु √T27 / T0। यो त हामीले गरेको यहाँ देखिएन हैन? के थियो? यो मेटे है मैले। V27 / V0 is equal to √T27 / T0 हो। टेम्परेचर गरेको हामीले। अब V27 निकाल्यो, V0 T27 भनेको त कति हो? √27 + 273, T0 भनेको 0 + 273 हो। अब आउँछ V0 आउँछ आउँदैन? अब आउँछ। V27 यहाँबाट निकाल्यो तिमीले 2F L2 - L1। V0 हामीले निकालियो। यो T27 भनेको त 27 डिग्री सेल्सियस हो नि त। 27 + 273 केल्भिनमा लगाएको 0 + 273। अगाडि के अस्ति हो? अगाडि हामीले गरेको कति आयो ल भन त? ल एन्सर सुनेर जाम त तिमीहरुबाट। ल कति आयो? मैले सबै भनिसके यहाँ। V0 कति आयो? $341.89. कति आउँछ? V27 आउँछ कति आउँछ भन्दाखेरि 341.5 आयो मिटर पर सेकेन्ड। यति आयो कि आएन? V27 मिटरमा लग्यो है। मिटरमा L2 लाई मिटरमा लग्यो, L1 मिटर लाउँदा यति आउँछ आउँदैन? अनि V27 V0 को भ्यालु आउँछ 347.75 मिटर पर सेकेन्ड आउँछ। अनि सर हजुर V0 341.89 आयो। यति आयो नि यहाँ। एन्सर यति छ त। के मिस्टेक भयो? तिम्रो V27 कति आयो पहिला भन त? 466 आयो सर। के भयो? V27 कति आयो? 466 आयो। 358.4। 300 कोमिर का भी यहाँ त अर्कै छ फेरि। यसरी गर्दाखेरि कति आउँछ ल भन त? ल पहिला हामी यहीबाट गरौँ। सर इन करेक्सन कति भन्नु त? 2 * 512 L2 भनेको कति हो? 52.6 -7 -2 हैन? माइनस सर आयो 17 * 10⁻²। मैं तो गरे 17 कि 7? 17 हो। ए एन्सर आउँछ कति भन्दाखेरि 364.5 आउँछ। हो सर त्यति नै आयो। आयो सर आयो। गर्दाखेरि भन त मेरो काम आयो सर। हजुर कति आयो यो गर्दाखेरि? 364.8 गर्दाखेरि 8 × 10⁻³ मिटर। ए 5 सरी मिटर पर सेकेन्ड। मैले 8 भनेर 364.5 मिटर पर सेकेन्ड। हो यति आउँछ ल।
अब हेर्ला V27 को माथि थ्री 350 आउँछ सर कहाँ आउँछ यहाँ लेख्नुहोस् आगो त्यो होइन क्या V0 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 कति आउँछ 47.8 कति 47 point something 347. ओ ल त्यति नै आउँछ सर 47.8 नै. अनि इन करेक्सन कति आयो 0.008 आउँछ हैन 8 to the 8 into 10 to the power minus 3 ल बाँकी क्वेशनहरु पछि गरौँ ल प्रसिडले मिलायो ल 0.008 बुझिन्छ आजसम्म पढाएको बुझिन्छ सेन्टिमिटरमा राख्दा केही फरक पर्छ सर जेमा राख्दा पनि हुन्छ सेन्टिमिटरमा राख्दा पनि हुन्छ मैले मिटरमा भने 0.8 सेन्टिमिटर आउँछ हो ल बुझिन्छ ल भन त सर इनकरेक्सन मिल्दैन के ल घर गएर ट्राई गर्दै मैले सजिलो छ अब बाँकी क्वेशन दुई तीनटा क्वेशन छ त्यो पछि गरौँ न है त ठीक छ सर इनकरेक्सनको के L2 - 3 L1/2 लाउने हैन हो त्यही त हो नि 0.8 सेन्टिमिटर आउँछ 0.8 भनेको 0.008 मिटर हो ल आजलाई यति गरौँ है ल टाइम पनि सकियो Okay, sir. ल बुझिन्छ इच्छा आज पढाएको बुझिन्छ इच्छा हजुर आज पढाएको बुझेछ नि हैन बुझाछ सर सर मेरो इनकरेक्सन मिलेन के ल मिला अब त्यहाँ गएर घरमा गएर ट्राई गरेछ ल आजलाई यति गरौँ बाइ बाइ है सबैलाई यस्तो बिग्रिरहेछ नि के हुन्छ त